खास गरी नै लुम्बिनी प्रादेशिक अन्तर्गत यो रुपन्देही जिल्लामा यो एचआइभीको एउटा मुभमेन्ट चाहिँ 2006 चाहिँ आएको देखिन्छ। त्यतिखेर चाहिँ कि ट्रिटमेन्ट केयर एन्ड सपोर्ट भनेर चाहिँ नवकिरण प्लस भन्ने संस्थाले चाहिँ ल्याएको थियो। कतिपय साथीहरू त्यतिखेर चाहिँ चिन्जान भएको हुनुहुन्छ, अहिलेसम्म हुनुहुन्छ। मैले पुरानो चाहिँ रेकर्डहरू चाहिँ मैले अहिले बोकेर आएको छु मेरो साथमा। मलाई चाहिँ 2064 साल मक्सी 16 गते आइतबार सन्डे 2 डिसेम्बर 2007 दिन श्याम पोखेल अहिले यहीँ हुनुहुन्छ, उहाँले विश्व एड्स दिवस सम्पन्न भनेर यसरी मलाई एउटा चाहिँ फोटो खिच्नु भएको रहेछ। मैले चाहिँ त्यो फोटो नै चाहिँ लिएर चाहिँ आएको छु। त्यसले गर्दा चाहिँ हाम्रो विश्वास ढकालले पनि विश्व एड्स दिवस सम्पन्न भनेर फोटो खिच्नु भएको रहेछ, मैले चाहिँ त्यो पनि ल्याएको छु। विषम अहिले हामी 35 जाँदैछौँ, यहाँनिर पनि हजुरहरूले कतिवटा एड्स दिवस मनाउँदैछौँ, हामी के छौँ भन्ने कुरो पनि अलिकति जस्तो चाहिँ छ। हामी अहिले चाहिँ 35 एड्स दिवस मनाउँदैछौँ। यो विषमबाट अथवा 2063-64 आउँदै गर्दाखेरि अब हाम्रो हामीसँग तथ्याङ्क त आयु प्रादेशिक छ, स्वास्थ्य निर्देशनालय चाहिँ छ, जिल्लाहरू छ, विभिन्न सङ्घ संस्थाहरू चाहिँ छन्, अनि यो 4325 औषधि पनि खानुभएको छ। औषधि खाइसकेपछि गर्ने चाहिँ के त त्यसपछि यो औषधि चाहिँ तपाईँको 1 महिना खाएर चाहिँ ठिक त हुँदैन। त्यस्ता केही कुराहरूमा मैले चाहिँ अबदेखि यो प्रदेशले निम्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने त्यो कुरा पनि राखेको छु।